नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। उपत्यकामा जारी निषेधाज्ञा एक साता थप, सवारी साधनमा जोर बिजोर प्रणाली लागू। बार अनुसार पसल खोल्न पाइने, खाद्यान्न र तरकारी पसल बिहान 11 बजेसम्म खुल्ने। ठूलो धनराशि खर्च गरे पनि विपद व्यवस्थापनमा सरकारको तयारी शून्य। बाढी पहिरोले देशै आक्रान्त बनेपछि मात्र गृहमन्त्रीको चासो, सातै प्रदेशका मन्त्रीसँग लिए सुझाव। विपक्षी गठबन्धनद्वारा लुम्बिनी प्रदेश सभा बैठक बहिष्कार, अल्पमतमा परेको सरकारले ल्याएको बजेट पास हुन नदिने घोषणा, बैठक अनिश्चितकालका लागि स्थगित। इरानको राष्ट्रपतिमा निर्वाचित भएसँगै इब्राहिम रुइसी थप विवादमा, राजनीतिक छवि राम्रो नभएको भन्दै इजरायलले दियो प्रतिबन्धको चेतावनी। र युरोकप फुटबलमा आज 2 खेल हुँदै इटाली र वेल्स तथा स्विजरल्यान्ड र टर्कीबीच प्रतिस्पर्धा। नकआउट चरण प्रवेश गरिसकेको इटाली समूह विजेता बन्ने दाउमा। अब समाचार विस्तारमा। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थप गरिएको छ। आज बसेको काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयहरूको संयुक्त बैठकले निषेधाज्ञा एक साता थप्ने निर्णय गरेको हो। थप गरिएको निषेधाज्ञा असार 14 गते मध्यरातसम्म लागू हुनेछ। थपिएको निषेधाज्ञा अवधिमा निजी सवारी साधन जोर बिजोर प्रणालीमा चलाउन पाइनेछ भने बार अनुसार पसल सञ्चालन गर्न पाइनेछ, जस अनुसार आइतबार, मङ्गलबार र बिहीबार सुनचाँदी, भाडा, विद्युतीय, घरायसी सामान बिक्री गर्ने पसल सञ्चालन हुनेछन्। त्यस्तै अटोमोबाइल र त्यसका पाटपुर्जा पाइने पसल पनि खुल्नेछ। सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता पसल खोल्न दिने निर्णय भएको छ। यस्तै फेन्सी, कस्मेटिक, गिफ्टर, टेलरिङ खुल्नेछन्। उपत्यकामा भाइरस संक्रमण उल्लेखनीय रूपमा नघटेको निष्कर्ष निकाल्दै जारी निषेधाज्ञालाई थप गरिएको काठमाडौँका सिडिओ कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। आज्ञालाई चाहिँ थप निरन्तरता दिँदै अब यो असार 8 गतेदेखि 14 गतेसम्म थप एक हप्ता चाहिँ हामीले थप्ने निर्णय गरेका छौँ। यसभन्दा अगाडि चाहिँ हाम्रो अब काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेको थियो जिल्लागत रूपमा। त्यसै गरी अहिले चाहिँ अब ललितपुर, भक्तपुर, काठमाडौँ तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक र सुरक्षा निकायका पदाधिकारी सहितको संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिले भन्दा। उपत्यका प्रशासनले कोरोना भाइरसको चेन ब्रेक गर्ने भन्दै गत वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरेको थियो। गृहमन्त्री खगराज अधिकारीले विपद व्यवस्थापन, कोभिड-19 रोकथाम तथा न्यूनीकरण र शान्ति सुरक्षाको सम्बन्धमा सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। मन्त्री अधिकारीले आज सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूसँग गृह मन्त्रालयमा मनसुन पूर्व तयारी र यसको व्यवस्थापनको सम्बन्धमा शान्ति सुरक्षा र कोभिड-19 को व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि छलफल गर्नुभएको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बताउनुभयो। छलफलका क्रममा मन्त्रीहरूले विपद प्रतिक्रिया कार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र छिटो उद्धार गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्ने धारणा राख्नु भएको उहाँले जानकारी दिनुभयो। अहिलेको मनसुन पूर्व तयारी र यसमा गर्नुपर्ने व्यवस्थापनका सन्दर्भमा एउटा विषय थियो भने अर्को चाहिँ समग्र शान्ति सुरक्षाको अवस्थाको बारेमा र अहिलेको अवस्थामा कोभिड व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा यो 3-4 विषयमा छलफल भएको थियो। अब यसमा खास गरिकन 3टा प्रस्तुतिकरणहरू रहे जे मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा, र विपद व्यवस्थापन र प्रभावकारी कार्यान्वयनको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो। छलफलका क्रममा गृह मन्त्रालयको विपद समन्वय महाशाखा र विपद व्यवस्थापन प्राधिकरणको तर्फबाट विपद व्यवस्थापन र प्रतिकार्य योजनाको सम्बन्धमा प्रस्तुति पनि राखिएको थियो।
जोखिमयुक्त बस्ती पहिचान गर्न सरकारले ठूलो धनराशि खर्च गर्दै आएको छ। सोही कारण अपवाद बाहेक बाढी पहिरो र डुबानबारे सरकारलाई पूर्व जानकारी हुन्छ, तर सरकार जनधनको क्षति रोक्न भन्दा उद्धार राहत र क्षतिपूर्तिमा सीमित बन्ने गरेको छ। एक रिपोर्ट। नेपालमा प्रत्येक वर्ष बाढी पहिरोले जनधनको ठूलो क्षति गर्ने गरेको छ। राज्यको सर्वोच्च पदमा बसेको व्यक्तिदेखि सामान्य व्यक्ति समेत यो विषयमा जानकार छन्, तर विडम्बना जोखिमयुक्त भनेर छुट्याइएको क्षेत्रमा पूर्व सावधानी नअपनाउँदा वर्षौने जनधनको ठूलो क्षति हुँदै आएको छ। विपद न्यूनीकरणका लागि जोखिमयुक्त क्षेत्र पहिचान गर्न सरकारले मोटो रकम लगानी गरे पनि प्रभावकारी कार्यान्वयन नहुँदा बालुवामा पानी खन्याए सरह भएको छ, जसका कारण वर्षौने सयौंको संख्यामा नागरिकले ज्यान गुमाउँदै आएका छन् भने हजारौं व्यक्तिहरू घरबार विहीन हुनुपर्ने स्थिति आइरहेको छ। विपदपछि राहत र उद्धारको लागि जुट्ने सङ्घ संस्था धेरै छन्, तर विपद पूर्व तयारी प्रभावकारी देखिएको छैन। यसमा चाहिँ वास्तवमा यो जुन विपदकोबाट हुने जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्न नसक्नुको एउटा प्रमुख कारण भनेको यो गभर्मेन्टका एजेन्सिजहरूको यो प्रायोरिटी एरियामा एउटा पर्दै परेको छैन, अहिले पनि परेको छैन। विगतमा त छँदै थिएन। गर्ने हरेक 5 वर्षमा चाहिँ हाम्रो क्षतिलाई कसरी कम गर्दै लिएर जाने भन्ने कुराहरू पनि छ र 18-30 सम्म गएपछि हाम्रो चाहिँ अवस्था के हुन्छ त भन्ने कुरा उल्लेख गरेको छ, तर त्यसको काम भएको छ कि छैन भन्ने ढङ्गबाट त्यसलाई मोनिटरिङ गर्ने हेर्ने त्यो खालको काम भएको छैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय विपद व्यवस्थापन समिति पनि गठन भइसकेको छ, तर ऐनले परिकल्पना गरेको केन्द्रीय समन्वयकारी निकाय गठन नहुँदा पूर्व तयारी लगायतका काम हुन नसकेको विज्ञहरू बताउँछन्। विपद न्यूनीकरणका नाममा यथेष्ट धनराशि खर्च हुँदै आएको छ, तर जोखिम पहिचान भएका ठाउँका बासिन्दालाई सुरक्षित स्थानमा पुनर्स्थापना नगरिँदा नागरिकले अकालमै ज्यान गुमाउँदै आएका छन्। हामी कहाँको चाहिँ समस्या हाम्रो जस्तो देशमा हाम्रो गभर्निङ सिस्टमले गर्दा अथवा मैले भन्छ राजनीतिक कारण होला, प्रशासनिक कारण होला, गभर्नेन्सको कारण होला, त्यसले चाहिँ राम्रोसँग मियो भएर चाहिँ यस्तो कामहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउनु पर्नेमा त्यो गर्न नसकेपछि अब चाहिँ हामी जहिले पनि हाम्रो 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 जुन चाहिँ प्लानिङ हुन्छ त्यो जहिले पनि सब स्ट्यान्डर्डको हुन्छ र परिणाम सब स्ट्यान्डर्डको आउँछ। यो कुरा क्रम जारी रहँदासम्म हामीले भोग्ने नियति यही नै हो। जोखिमबारे वर्षौं अघिदेखि जानकारी भए पनि सरकारी निकाय बेखबर जस्तै बस्छ। जब विपद आइलाग्छ तब उद्धार र राहतको नाममा हस्याङ फस्याङ चल्छ। विपद व्यवस्थापनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय अझै पनि हुन सकेको छैन। डेन्जर जोन कहाँ हो त्यसको पहिचान गर्ने र त्यो ठाउँमा कुनै पनि डेभलपमेन्ट एक्टिभिटिजहरू अनि नयाँ सेटलमेन्टहरू अथवा तपाईँको चाहिँ बस्तीहरू तपाईँको बसाल्नु हुँदैन भन्ने खालको तपाईँको छ नि कुनै किसिमको तपाईँको छ नि न त नीतिगत व्यवस्था गर्नु सक्यो, न त कानुन व्यवस्था गर्नु सक्यो, न एक्सनमा जानु सक्यो। यी कारणले हो नि त देशभरि नै विपद पूर्व तयारीको लागि पटक पटक निर्देशन दिए पनि सरकारले कार्यान्वयनमा तदारुकता नदेखाएको राज्य व्यवस्था तथा सुशासन समितिका पूर्व सभापति शशि श्रेष्ठ बताउँछिन्। विपद लागिसके पछाडि त्यसको उद्धारको लागि चाहिँ अलिक क्रियाशील हुने, राहतको लागि पनि हाम्रा चाहिँ सहयोगी हातहरू धेरै बढ्ने, देश विदेशबाट नै बढ्ने, तर त्यसको चाहिँ प्रतिकार्यको लागि अगाडि नै पूर्व तयारी गर्नुपर्ने, हुन सक्ने कुराहरू अगाडि नै गर्नुपर्ने, त्यो चाहिँ हुन नसकेको स्थिति हो। सरकारी उच्च अधिकारीहरू राज्यको ढुकुटीबाट खर्च निकालेर अनुगमनको नाममा पुग्छन्। पीडितले तत्काल राहत होइन आश्वासनको चाङ पाउँछन्, जुन पीडितको आलो घाउमा नुनचुक छर्के सरह बन्ने गरेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद पुनर्गठन विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। दीपक कुमार कार्की र कुमार रेग्मीको संयुक्त इजलासले सरकार पुनर्गठनको विरुद्ध अन्तरिम आदेश जारी गर्नु नपर्ने निर्णय गरेको हो। यो रिटमा संविधानको धारा 168 को उपधारा 9 को व्याख्या गर्नुपर्ने भएकाले जवाबसहित 7 दिनभित्र उपस्थित हुन इजलासले सरकारलाई निर्देशन दिएको छ। यता अग्रपंक्तिमा खटिएर काम गर्ने पत्रकारलाई कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गर्न पनि सर्वोच्चले अन्तरिम आदेश दिएको छ। अधिवक्ता लीलानाथ घिमिरेले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले पत्रकारको पेशागत प्रकृति र परिस्थिति जनसमुदायमा पुग्नुपर्ने र जनसम्पर्कमा हुनुपर्ने भएकाले विशेष परिस्थितिलाई मध्यनजर गरेर पहिलो खोप लगाएकालाई दोस्रो र पहिलो पनि नलगाएकालाई पहिलो डोज खोप दिन अन्तरिम आदेश दिएको हो।
सरकार अल्पमतमा परेको भन्दै लुम्बिनी प्रदेशसभाको बैठक विपक्षी गठबन्धनले बहिष्कार गरेको छ। अल्पमतमा परेको सरकारले ल्याएको बजेट पास हुन नदिने भन्दै विपक्षी गठबन्धनमा आबद्ध दलहरूले आजको बैठक बहिष्कार गरेका हुन्। असार 1 गते लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरेको थियो। तर आज बैठक सुरु हुनासाथ विपक्षी दल नेपाली कांग्रेसका सांसद वीरेन्द्र कनौडियाले सरकार अल्पमतमा परेको भन्दै त्यस्तो सरकारले ल्याएको बजेट पास हुन नदिने बताउनु भयो। त्यसपछि कांग्रेस, माओवादी र जसपा सांसदहरू बैठकबाट हिँडेका थिए। नेपाली कांग्रेसको महाधिवेशनका लागि 2 महिनाको समय बाँकी रहँदा शीर्ष नेतृत्वका लागि नेताहरूले तयारी सुरु गरेका छन्। सभापति शेरबहादुर देउबा पार्टीमा पुनः नेतृत्व लिने तयारीमा छन् भने अन्य 1 दर्जन नेताहरूले पनि सभापतिको आकांक्षा देखाएका छन्। तर संस्थापन पक्षबाट सर्वसहमत उम्मेद्वार बन्ने सोचमा रहेका देउबालाई उपसभापति विमलेन्द्र निधिको दावेदारी भने टाउको दुखाइ बनेको छ। एक रिपोर्ट। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले भदौ 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेसँगै शीर्ष नेताहरूले नेतृत्वका लागि तयारी सुरु गरेका छन्। कोरोना भाइरस संक्रमणका बीच महाधिवेशन हुनेमा शीर्ष नेताहरूबाट आशंका व्यक्त भइरहेका बेला सभापति देउवाले भने पुनः दोस्रो कार्यकालका लागि नेतृत्व लिने तयारी थालेका छन्। शनिबार प्रदेश 1 र 2 का आफू निकट केन्द्रीय सदस्यहरूलाई बोलाएर 14औं महाधिवेशनमा पनि आफू नेतृत्वका लागि अघि सर्ने बताएका उनले आइतबार बागमती तथा गण्डकी प्रदेशका केन्द्रीय सदस्यहरूसँग समेत छलफल गरेका छन्, जसलाई आगामी महाधिवेशनको तयारीका रूपमा हेरिएको छ। बैठकमा सिटौला निकट मानिने कांग्रेस केन्द्रीय सदस्य शिवप्रसाद हुमगाई पनि सहभागी भएका थिए। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पार्टीले लोकप्रिय मत पाए पनि प्रत्यक्षतर्फको सिट धेरै जित्न नसकेकोले आफ्नै नेतृत्वमा कांग्रेसलाई ठूलो पार्टी बनाउने देउवाको दाबी छ। उनको दाबीलाई उपसभापति विजय कुमार गच्छदार, सहमहामन्त्री सुनिल थापा सहितका नेताहरूले सहयोग गर्ने वचन दिएका छन् भने केन्द्रीय सदस्यहरू ज्ञानेन्द्र बहादुर कार्की, बिन विश्वकर्मा, सीता गुरुङ देउवाको उम्मेदवारीका विषयमा मौन छन्। शेरबहादुर देउवाले विमलेन्द्र निधिसँग सहयोग माग्नु भएको छ, विमलेन्द्र निधिले आशीर्वाद माग्नु भएको छ। त्यसो मलाई आशीर्वाद दिनुहोस्, मलाई तपाईँको चाहिँ सहयोग मात्रै होइन, मलाई आशीर्वाद चाहिन्छ भन्नुभएको छ। त्यसैले यही नै सबैभन्दा ठुलो हार्दिकता हो। त्यो हार्दिकता उहाँहरूको बिचमा देखिएको छ। अब 2 जना उम्मेद्वार बन्ने कि 1 जना उम्मेद्वार बनेर जाने भन्ने कुरामा उहाँहरूको बिचमा नि छलफल हुन्छ। उहाँहरूको बिचमा छलफल हुन सकेन र 2 जना उम्मेदवारी हुने दिनुपर्ने अवस्था आयो भने उहाँहरूको बिचमा रहेका हामीहरूले पनि मेहनत गर्छौँ साझा उम्मेद्वार बनाउन। तर आफ्नै गुटका विमलेन्द्र निधिले पनि पार्टी नेतृत्वको लागि इच्छा देखाएपछि देउवामाथि दबाव परेको छ। फलत देउवाले उपसभापति निधिलाई यसपटक आफूलाई सहयोग गर्न आग्रह गरेका छन् भने भावी प्रधानमन्त्रीका लागि समेत प्रस्ताव गरेको बुझिएको छ। यो पटक वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, डाक्टर रामशरण महत, सुजाता कोइराला पनि सभापतिको दौडमा छन्। त्यस्तै गगन थापाको पनि चर्चा सुरु भएको छ भने कुनै युवाले दाबी नगरे आफूले सभापतिमा दाबी गर्ने नेता कल्याण गुरुङले बारम्बार दोहोर्याउँदै आएका छन्। यद्यपि सिटौला गुटका गगन थापा र रामचन्द्र गुटका कोइराला दाजुभाइसँगै महत र प्रकाशमान सिंहले पनि सभापतिमा दाबी गरेपछि दुवै गुटभित्रै खटपट हुने निश्चित छ। यदि आफ्नो गुट व्यवस्थापन र अन्य सबै गुट छिन्न भिन्न भएमा पुनः आफूले बाजी मार्ने देउवाको आकलन छ। त्यस्तै निधिले सहयोग नगरे पनि गच्छदार लिएर निधिको क्षति पूरा गर्ने रणनीतिमा देउवा देखिन्छन्। विमलेन्द्र निधिजीले जे कुरा गर्नुभएको छ त्यो उहाँको रोइलो, उहाँलाई त्यसलेबाट केही फाइदा हुनेवाला छैन। खालि उहाँको देवर क्याम्पमा चाहिँ बाट बाहिर निस्किने बाहेक अरू कुरा हुन्छ जस्तो मलाई लाग्दैन। गुट उपगुटलाई व्यवस्थापनलाई शेरबहादुर देउवालाई गाह्रो पर्दैन र शेरबहादुर देउवा क्याम्पबाट अरू कसै कोही नेतृत्वमा आउने अथवा अरू कोही क्यान्डिडेट आउने र शेरबहादुर देउवा चुप्लाएर बस्ने भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन। यसपटक कांग्रेसको नेतृत्व कोइराला परिवारमा फर्काउने योजनामा शशाङ्क, शेखर र सुजाता छन् भने गणेशमान पुत्र प्रकाशमान सिंह पनि बाबुको विरासत धान्न सभापति जितेर कांग्रेस एक बनाउने सपनाका साथ अघि बढेका छन्। त्यसैगरी युवा पुस्ताका नेताहरू पार्टी नेतृत्वमा सबै युवा मिलेर हस्तक्षेप गर्नुपर्ने तथा बुढा नेताले नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउँदै आएका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2442 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR विधिबाट 1421 र एन्टिजेन विधिबाट 1021 जनामा संक्रमण पुष्टि भएको हो।
आरटीपीसीआर विधिबाट 1421 जनामा सङ्क्रमण पुष्टि भएको छ भने एन्टिजेन विधिबाट 1021 जनामा सङ्क्रमण पुष्टि भएको तथ्याङ्क प्राप्त भएको छ। दुवै विधिलाई जोड्दा गत 24 घण्टामा 2442 जना नयाँ कोभिड-19 का सङ्क्रमितहरू भेटिनु भएको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। मन्त्रालयका अनुसार थप 3456 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट थप 51 जनाको मृत्यु भएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 51 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8726 पुगेको छ। महामारी नियन्त्रणको लागि भन्दै सरकारले अब स्मार्ट लकडाउन गर्ने निर्णय गरेसँगै आम जनमानसमा यो चर्चाको विषय बनेको छ। कतिपय सरकारमा रहेका व्यक्तिलाई नै स्मार्ट लकडाउनबारे उचित ज्ञान नभएका कारण कार्यान्वयनमा चुनौती देखिने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। सरकारले महामारीको दोस्रो लहर नियन्त्रणको लागि गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञा हालसम्म कायम नै छ। पछिल्लो पटक सरकारले थपेको निषेधाज्ञा असार 7 गतेबाट सकिँदैछ। अब सरकारले स्मार्ट लकडाउन गर्ने निर्णय गरेको छ। तर स्मार्ट लकडाउनमा के हुने र के नहुने भन्नेमा आम सर्वसाधारणहरू अझै अन्योलमा छन्। स्वास्थ्य सेवा विभागले जनस्वास्थ्यका मापदण्ड कडा गरेर संक्रमण नसर्ने गरी जनजीवनलाई सामान्य बनाउँदै लगिने मोडालिटी नै स्मार्ट लकडाउन भएको परिभाषित गरेको छ। स्मार्ट लकडाउनमा भिडभाड कम हुने गरी बजार खोल्ने, व्यापार व्यवसाय सञ्चालन गर्ने, कम संख्यामा सवारी साधन गुडाउने लगायतका रणनीति समेटिनेछन्। यता विज्ञ भने कतिपय सरकारमा रहेका व्यक्तिलाई नै यस विषयमा थाहा नभएको बताउँछन्। उनीहरूले जुन ठाउँमा बढी संक्रमित छन् त्यहाँ बढी कडा गर्नुपर्ने, अनिवार्य रूपमा पीसीआर टेस्ट गर्नुपर्ने नै स्मार्ट लकडाउन भएको बताउँछन्। उहाँहरूले बुझ्नु भएको छैन। उहाँले मात्रै म त स्वास्थ्य मन्त्रालयको कतिजना साथीले बुझ्नु भएको छैन जस्तो लाग्छ मलाई है। जसले भन्नुहुन्छ उहाँले बुझ्नु भयो तर कतिजनालाई स्मार्ट लकडाउन किन र कसरी गर्ने भन्ने थाहा छैन कि। स्मार्ट लकडाउन गर्नलाई तपाईँलाई नियमित परीक्षण एकदमै अनिवार्य हुन्छ। परीक्षण छैन भने स्मार्ट लकडाउन भन्ने कुरै हुँदैन। र त्यसको लागि चाहिँ नियमित परीक्षण गरेर मात्र अगाडि बढ्न सकिन्छ। त्यो पनि अब अहिलेको अवस्थामा ऱ्यापिड एन्टिजेन, त्यो पनि समुदायमा, त्यो पनि एकचोटि गरेर पुग्ने नियमित हरेक हप्ता त्यो गरेर गर्ने हो। आफैमा त्यो एकदम वैज्ञानिक तरिका हो र त्यो गर्नु एकदमै राम्रो हो। मैले जहिले पनि गर्नै पर्छ भन्दै आएको हुँ मैले 4 सालदेखि नै होइन। तर यो त्यस्तै हचपताले अब नाममा मात्र सीमित भएर यसले कसरी गर्छन् के गर्छ नबुझ्यो भने नागरिकलाई झन् गाह्रो हुन्छ। कोरोना संक्रमण घट्दै गए पनि 20% भन्दा माथि संक्रमण देखिरहने जोखिम उच्च नै रहेको भन्दै अझै पनि सावधानी अपनाउनु पर्ने विज्ञहरूको जोड छ। त्यसैले एउटा रणनीति बनाएर मान्छे अब त्यसमा धेरै मान्छेलाई शिक्षित बनाउनु, यो जनतालाई मात्रै मास्क हुँदैन नि। यसमा चाहिँ व्यापार गर्नेहरूले कसरी व्यवहार गर्ने हो, उहाँहरू चाहिँ आफू कसरी सुरक्षित हुनुपर्छ, आफू कहाँ किन्न आउनेलाई कसरी सुरक्षित राख्नुपर्छ, भिडभाड कसरी गर्नु हुँदैन, यो कुराहरू जम्मै नबुझाइकन काम गर्दाखेरि धेरै ठुलो धोका हो। स्मार्ट लकडाउन नेपालको लागि नौलो शब्दावली भए पनि विश्वका अन्य देशले यसको प्रयोग गरिसकेका छन्। पाकिस्तानले गत वर्ष कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्मार्ट लकडाउनको अभ्यास गरेको थियो। पाकिस्तानले स्मार्ट लकडाउनलाई कोरोना संक्रमण नियन्त्रणका लागि ल्याइएको महत्त्वपूर्ण विधि मानेको छ। त्यसैलाई पछ्याउँदै नेपालमा पनि बुधबार बसेको कोभिड-19 व्यवस्थापन निर्देशक समिति सीसीएमसीको बैठकले स्मार्ट लकडाउन गर्ने निर्णय गरेको थियो। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकामा राहत लैजान समस्या भएको छ। मेलम्ची नगरपालिकाका केही ठाउँ र हेलम्बुका अधिकांश स्थानमा नदीले सडक कटान गरेका कारण स्थल मार्गबाट राहत सामग्री लैजान समस्या भएको हो। चनौटेमा रहेको रातो पुल पनि जोखिमयुक्त भए पनि यातायात भने सञ्चालन भइरहेको छ। हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले चनौटेको पुललाई बचाउन सके राहत र पुनः स्थापनाको काममा सजिलो हुने बताउनुभयो। एउटा मात्रै पुल बचेको छ, यो रातो पुल। मैले अस्ति बिहान शिरो साहबलाई पनि भनेको छु, हाम्रो के अरे आर्मीको जज साहबलाई नि उहाँलाई नि भनेको छु, तपाईँहरूले मलाई अर्को केही नगरिदिनु भने कम्तीमा यो पुल एउटा बचाउने आर्मी पुरा फोर्स लगाएर कम्तीमा एउटा पुल, त्यो पुलले के हुन्छ भने 5 पोखरीको के अरे बरुवा, पहिलेको साबिक बरुवा गाविस अनि यसले बाँसेर गाविस, 2टा गाविस। मेलम्ची नगरपालिकाको 2टा वडा, तपाईँको पहिले दुबचर गाविसको अहिले 2टा वडा। त्यो मान्छेहरू हिँड्ने भनेको यो रातो पुलबाट हो। अर्को कुन छ तल? कहीँ छ? पारीको 5 पोखरी क्रस गर्ने हो भने पुल छैन।
तल जाने भने त्यो पुल छैन। त्यो मान्छेलाई समेत साहस हुने भएको होइन, कम्तीमा राज्य नै लाएर यो रातो पुललाई बचाउनेमा तपाईँहरूको सहयोग गरिदिनु भनेको छु मैले। अनि के चाह्यो भने आर्मी साथीहरूलाई भने मैले जाली चाहियो, जाली मैले तुरुन्त लिएर लौ न, कम्तीमा यो पुल बच्यो भने हुन्छ भने जाली तुरुन्त लिएर आर्मीले त्यति गरिदिनुहोस् भनेछु। उहाँहरू त्यो कुरामा नि उहाँहरूले ध्यान दिनको लागि मैले उहाँहरूलाई बारम्बार भनेको छु। जिल्ला विपद व्यवस्थापन समितिले राहत वितरणमा एकरूपता ल्याउनका लागि भन्दै एकद्वार नीति लागू गरेको छ, जस अन्तर्गत दाताले ल्याएको सबै राहत सामग्री मेलम्ची स्थित इन्द्रेश्वरी माध्यमिक विद्यालयमा गोदाम गरिएको छ। सो स्थानमा गोदाम गरिएको सामग्री पीडितको हातसम्म पुग्न सकेको छैन। हेलम्बु गाउँपालिकामा लैजान भनी दाताले ल्याएको राहत सामग्री समेत मेलम्चीमा नै रोक्ने गरिएको छ। हेलम्बुमा भने हेलिकप्टरबाट पुर्याइएका सामग्रीको मात्रै भर पर्नुपर्दा पीडितले आधारभूत आवश्यकताका सामग्री समेत पाउन सकेका छैनन्। खेतहरू बग्यो अनि त्यही भएर त्यसो भएर स्कुलमा लिन आउनु भन्थ्यो सरहरूले। यस्तो बाढी पहिरोले गर्दै लिन गएको पनि भ्याएको छैन। अनि पढ्न पनि खोइ अब अनलाइन क्लास हुन्छ होला, अनलाइन क्लास भयो भने पढ्ने, नभए सरहरूले जहाँ ठाउँ गर्नुहुन्छ त्यही गर्ने भने। 2 दिन चाहिँ अब दुःख सुखले गर्दाखेरि अरू साथीहरूको यो क्षति नभएको यो खोलाभन्दा अलि माथि गएर साथीहरूलाई यसो मिलाउनु भयो 2-3 दिनको लागि चाहिँ। अनि त्यसमै बस्यो। खाना चाहिँ अब यतै हो मेसमै होइन, सुत्नेको लागि चाहिँ माथि यो टेन्ट आएसम्म चाहिँ। अब यो आइसकेपछि त मान्छेको पनि अब सबै पहिलाको पनि 5 वर्ष त भयो भूकम्प गएर सबैको एउटा एउटा रुम भन्दा छैन। एउटा घर थियो अब एक ढलानको, त्यो पनि छोपिराख लेदोहरूले पुरिरहेछ। अहिले चाहिँ रात पाइन्छ कि भनेर धोक्रो र नाम्लो बोकेर हिँडिरहेको। हेलम्बु गाउँपालिका भित्रका 6वटा झोलुङ्गे पुल र 3वटा पक्की पुल पूर्ण क्षति भएको छ। बाँकी रहेको एउटा रातो पुल समेत उच्च जोखिममा छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाले पशुपति क्षेत्रभित्रका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिनुभएको छ। आज पशुपति क्षेत्रभित्र निर्माण गर्न लागि राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अरगरियाले पशुपति क्षेत्रभित्रका पुनर्निर्माणका कामहरूलाई पारदर्शी रूपले गर्नका लागि निर्देशन दिनुभएको हो। उहाँले आफू पनि नखाने र अरूलाई पनि खान नदिने आफ्नो एकमात्रै उद्देश्य रहेको बताउँदै कुनै पनि समय आफू आएर हेर्न सक्ने बताउनुभयो। व्यक्तिगत भ्रष्टाचारको विरुद्धको आन्दोलनले आज मन्त्रीसम्म पुगेको छु र मेरो एउटै उद्देश्य हुन्छ नखान्छु न खान दिन्छु कसैलाई, नखान्छु न खान दिन्छु कसैलाई। त्यतातिर एकदम पारदर्शी रूपले गर्नु होला, नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु, चेक गर्न सक्छु। त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिको रूपमा विकास गर्ने ध्येय रहेको बताउनुभयो। उहाँले पशुपति क्षेत्र ज्ञान र विज्ञानको सम्बन्धमा बहस गर्ने थलोको रूपमा विकास हुने विश्वास पनि व्यक्त गर्नुभयो। यो क्षेत्र हामीले एउटा सोचेको चाहिँ कस्तो भने सन्त महात्माहरूको प्रवचन गुन्जिरहोस्, यो क्षेत्रमा चाहिँ अध्ययन अध्यापन होस्, संस्कृतका श्लोकहरू गुन्जिरहन् र एउटा तपोभूमिको रूपमा विकसित होस् भन्ने हाम्रो सोच रहेको छ र त्यही रूपमा नै विकास गर्ने हाम्रो एउटा ध्येय रहेको छ। र म यो क्षेत्रमा विगतदेखि नै एउटा प्रवचनको श्रृङ्खलाहरू चलिरहन्थ्यो। हरेक दिन यहाँ सन्त महात्माका प्रवचनहरू चलिरहन्थ्यो भने त्यसले एउटा निरन्तरता पाउने नै छ र एउटा यो थलो चाहिँ साँच्चीकै एउटा ज्ञान र विज्ञानको बहस गर्ने, तर्क गर्ने थलोको रूपमा पनि विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु। पशुपति क्षेत्र विकास कोषले दाताहरूको सहयोगमा पशुपति क्षेत्रभित्र राम मन्दिरको निर्माण गर्न लागेको सदस्य सचिव ढकालले जानकारी दिनुभयो। रसायन हालेर पकाइएको भारतीय आँप तराईका जिल्लाहरूमा खुलेआम बिक्री हुने गरेको छ। अनुगमनकारी निकायको बेवास्ताका कारण उपभोक्ताहरू मन्द विषको शिकार बनिरहेका छन्। कार्बाइड नामक रसायन हालेर पकाइएको आँप खाँदा स्वास्थ्यमा गम्भीर प्रतिकूल असर पर्ने स्वास्थ्यविद बताउँछन्। एक रिपोर्ट। तराईका स्थानीय बजारमा खुलेआम रसायन हालेर पकाइएको भारतीय आँप बिक्री हुने गरेको छ।
खास गरी प्राकृतिक रूपमा आँप पाक्ने समय असार महिनाको अन्त्यदेखि भए पनि स्थानीय बजारमा भने वैशाख सुरु भएदेखि नै आँपको बिक्री हुन थालेको थियो। तराईका जिल्लाहरूमा अहिले बिक्री हुने गरेका आँप अधिकांश भारतबाट ल्याइएको पाइएको छ। रसायनद्वारा पकाइएको भारतीय आँपको परीक्षण नहुँदा उपभोक्ताहरू विषाक्त आँप खान बाध्य छन्। यस्ता आँपले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर गर्ने स्वास्थ्यविदहरू बताउँछन्। स्थानीय व्यापारीले बढी मुनाफा लिन भारतबाट आउने यस्ता काँचो आँपमा कार्बाइड नामक रसायन राखेर 24 घण्टामै पकाएर बिक्रीका लागि बजारमा लाने गर्दछन्। स्थानीय व्यापारीहरूको मागमा खास गरी छिमेकी मुलुक भारतको दिल्ली लगायतबाट सीमावर्ती क्षेत्रबाट काँचो आँप ल्याउने गरिन्छ। यसरी मगाइएको काँचो आँप गोदाममा भण्डारण गरी 24 घण्टासम्म कार्बाइड नामक हानिकारक रसायनमा राखेर पाकिसकेपछि साना व्यापारीहरू मार्फत ठेला, साइकल र टोकरीमा राखेर बिक्रीका लागि विभिन्न बजारहरू पठाइने गरेको छ। नेपालको नाकामा रहेका सुरक्षाकर्मी र भन्सारका कर्मचारीलाई उनीहरूले नै तय गरेको केही निश्चित रकम तिरेर विभिन्न नाकाहरू हुँदै सर्लाहीका बजारहरूमा आँप बिक्रीका लागि ल्याउने गरेको व्यापारीहरू बताउँछन्। अनि 100 को 1.5 किलो 1.5 किलो बेच्यो भने दामको दामै हुन्छ, त्यसमा केही पनि फाइदा छैन। मान्छे बदियाताले बेचिरहेछ हैन। काम नभएको लकडाउनको कारणले दुकानहरू सबै बन्द छ, मान्छे बाहिर जान पाउँदैन। अनि के काम गर्ने भनेर यस्तै कोही आँप बेच्छ, कोही घुमाएर बेच्छ, कोही एक ठाउँमा लगाएर बेच्छ, यस्तै हो सर। तर मान्छे बाध्यताले यही काम गरिरहेछ। आँप चाहिँ नेपालबाट लिइरहेको छु, अरू इन्डियाबाट ल्याउँदा पनि बोर्डरमा पुलिसहरूले यस्तो पैसा लिन्छ भनेर त्यो पनि घटाइ हो, त्यसमा पनि खासै फाइदा छैन। बजारमा अहिले छ्यापछ्याप्ती रूपमा कार्बाइड नामक विषादी हालेर पकाएको आँप आएकोले त्यस्तो आँप खाँदा पेट दुख्ने, आँखा चिलाउने, मुटुमा प्रभाव पार्ने, जिब्रो टर्रो हुने, स्वाद नआउने जस्ता समस्या देखिएको चिकित्सकहरूको भनाइ छ। भारतबाट काँचो आँप ल्याएर त्यहाँका गोदामहरूमा भण्डारण गरी रसायन हालेर पकाइएका यस्ता मन्द विषयुक्त आँप अहिले बजारमा प्रति किलो रु 100 देखि 100 को 2 किलो बिक्री हुने गरेको छ। यहाँ सबै व्यापारीहरू एउटै राखेको छ के 100 रुपियाँमा 1.5 किलो 1.25 किलो यस्तै हो। बजारमा त हजुर सबै कार्बाइडै वाला हो के। अब यहाँ लगेपछि नि बिहानै लगेपछि त्यो 12 घण्टा मैले पानीमा हालेर अनि राति खान्छु के। प्राकृतिक रूपमा पाक्नुभन्दा पहिले नै बढी आर्थिक लाभ लिन रसायन हालेर काँचो आँपलाई कृत्रिम रूपमा 24 घण्टामै पकाएर बिक्री गरिए पनि सरकारवालाको यसप्रति ध्यान पुगेको देखिँदैन। यस्ता आँप खाँदा स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुँदा बिक्री वितरणमा सम्बन्धित निकायले रोक लगाउनु पर्ने नागरिक अगुवाहरूले बताउने गरेका छन्। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। दलित भएकै कारण घरमा कोठा नदिने काठमाडौँको बबरमहल निवासी सरस्वती प्रधानलाई प्रहरीले पक्राउ गरेको छ। जातकै कारण आफूलाई अपमानित गरेको भन्दै रूपा सुनारले दिएको जाहेरी अनुसार प्रधानलाई पक्राउ गरिएको हो। अब प्रधानलाई कस्तो सजाय हुन्छ त? एक रिपोर्ट। असार 1 गते कोठा भाडामा लगाएको थाहा पाएपछि रूपा सुनुवार काठमाडौँको बबरमहल स्थित 58 वर्षीय सरस्वती प्रधानको घरमा पुगिन्। दुवै पक्षको आपसी सहमतिले कोठा भाडामा दिने कबुल पनि भयो। तर रूपा दलित हुन् भन्ने थाहा पाएपछि प्रधानले जातको कारण देखाउँदै कोठा दिइनन्। जातकै कारण आफूलाई अपमानित गरिएपछि असार 3 मा रूपाले महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिएकी थिइन्। प्रहरीले आइतबार घरबेटी प्रधानलाई पक्राउ गरेको छ। उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। त्यो जातीय विभेद अन्तर्गत मुद्दा दर्ता भएको छ, थप अनुसन्धान हुन्छ। उहाँले त्यो कुरा वास्तवमा बोलेको हो होइन, त्यो रियालिटी के हो त्यो अब मुद्दा दर्ता भएर 3 दिन थप भएको छ। दलित भएकै कारण कोठा नदिने भनिएपछि सञ्चारकर्मी समेत रहेकी रूपाले जातीय भेदभाव, छुवाछुत तथा कसुर र सजाय ऐन 2068 अनुसार जाहेरी दिएकी थिइन्। कानुनमा व्यवस्था भएअनुसार जातीय आधारमै भेदभाव गर्ने व्यक्तिलाई जरिवानादेखि कैद सजायसम्म हुन सक्छ। रूपामाथि विभेद गर्ने प्रधानलाई अब 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000 देखि 2 लाखसम्म जरिवाना हुन सक्नेछ। यो सजायको मात्रा कम भयो। 3 वर्षभन्दा बढी किन राखिनुपर्छ भन्ने माग छ भने किनभने 3 वर्षभन्दा बढी सजाय हुने बित्तिकै त्यो चाहिँ नन बेलेबल अफेन्स हुन्छ। अर्थात् त्यसको लागि चाहिँ पक्षको लागि थोनामै बस्नुपर्छ। घर भाडामा दिन चाहेको जसुकैलाई पनि त्यो चाहिँ घर भाडा तपाईँले दिनुपर्छ र तपाईँले विभेद गर्न पाइँदैन। जातीय आधारमा कुनै व्यक्ति कुनै खास जाति भएको कारणले तिमीलाई म चाहिँ यो घर भाडा दिन्न भनेर भन्न पाइँदैन। यो भनेको एउटा संविधानकै उल्लङ्घन हो, कानुनको उल्लङ्घन हो
र वास्तवमा यो एउटा लोकतन्त्रमाथिकै एउटा गम्भीर कलङ्क हो। संविधान र कानुनले प्रष्ट रूपमा दण्डनीय भनेको सामाजिक अपराध अहिले पनि गाउँदेखि शहरसम्म कायमै छ, किनकि आफूलाई शिक्षित र सभ्य भन्ने व्यक्तिबाटै जातीय छुवाछुतका घटना भइरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आज शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आज बजारमा 63.11 अङ्कले गिरावट आउँदा नेप्से परिसूचक 2905.32 को बिन्दुमा झरेको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि 12.57 अङ्कले घटेर 528.55 को बिन्दुमा झरेको हो। आज पौने 12 अर्ब बढीको शेयर किनबेच भएको छ। आज युनियन हाइड्रो पावरका शेयर धनीहरूले धेरै गुमाएका छन्। यो कम्पनीको शेयर मूल्यमा 10% को हाराहारीमा गिरावट आएर नेगेटिभ सर्किट नै लाग्यो। आज गोर्खास फाइनान्सका शेयर धनीहरूले सर्वाधिक कमाएका छन्। यो कम्पनीको शेयर भाव 5% बढीले उकालो लागेको छ। लकडाउन अवधिमा 5100 परिवारलाई सहुलियतमा खाद्यान्न उपलब्ध गराएको खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुदा नम्बर 55 मा उल्लेख भए बमोजिम उपभोक्तालाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने निर्णय भएको र सो निर्णय अनुसार जेठ 21 गतेदेखि नै असार 4 गतेसम्म 5100 परिवारलाई 20% सहुलियतमा खाद्यान्न बिक्री गरेको कार्यालयले जनाएको छ। अब सर्वप्रथम त यो बजेट वक्तव्यको बुदा नम्बर 55 मा उल्लेख भए बमोजिम उपभोक्तालाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय भए बमोजिम यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी मार्फत बाट खाद्यान्नहरू उपभोक्तालाई सहुलियत दरमा 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय बमोजिम हामीले 21 गतेदेखि ज्येष्ठ 21 गतेदेखि असारको 4 गतेसम्म भनौँ न खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले गत मङ्सिरदेखि चैत्रसम्म करिब 2,77,000 क्विन्टल धान किसानसँग किनेको र सोही धानलाई कुटी चामल विभिन्न दुर्गम जिल्लामा पुर्याउनेदेखि काठमाडौँमा बिक्री वितरण गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानको नयाँ राष्ट्रपतिमा निर्वाचित भएका इब्राहिम रइसीलाई लिएर इजरायलले गम्भीर चिन्ता व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय समुदायले इब्राहिमलाई निर्वाचित गरेको इरानको चुनावप्रति चासो व्यक्त गर्नुपर्ने इजरायलले बताएको छ। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लिवर हायतले इब्राहिम इरानमा निर्वाचित भएका मध्ये अहिलेसम्मकै कट्टर राष्ट्रपति रहेको बताए। इब्राहिमले इरानको परमाणु गतिविधिमा बढावा दिने हायतको जिकिर छ। राष्ट्रपतिमा निर्वाचित इब्राहिमले आगामी अगस्तमा राष्ट्रपतिको शपथ लिने तय गरिएको छ। उनीमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ। उनी विगतमा भएका राजनीतिक बन्दीको फाँसीका सजायमा पनि जोडिएका छन्। जितपछिको वक्तव्यमा इब्राहिमले सरकारप्रति जनताको विश्वासलाई थप बलियो बनाउने र पुरै देशको नेतृत्व गर्ने उल्लेख गरेका छन्। अफगानिस्तानको विभिन्न स्थानमा हिंसात्मक झडप हुँदा 4 प्रहरी र 7 जना तालिबान लडाकुको ज्यान गएको छ। स्थानीय अधिकारीहरूका अनुसार तखार प्रान्तको नमक अब जिल्लाको ग्रामीण क्षेत्र लगायतका स्थानमा तालिबान समूहका लडाकुहरूले आक्रमण गरेपछि दोहोरो भिडन्त भएको थियो। सो भिडन्तमा 4 प्रहरी र 7 जना तालिबान लडाकुको ज्यान गएको हो। अफगानिस्तानमा तैनात अमेरिकी र नेटो फौज फिर्ता हुने क्रम जारी रहेसँगै अफगानिस्तानका विभिन्न भागमा हिंसात्मक झडप तीव्र भइरहेका छन्। पछिल्लो 1 महिनाको अवधिमा 40 भन्दा बढी जिल्लाहरू आफूले कब्जामा लिएको तालिबान समूहले दाबी गरेको छ। अब खेलकुद समाचार। सोह्रौं संस्करणको युरोकप फुटबलमा आज 2 खेल हुँदैछन्।
युरोकपको समूह चरण अन्तर्गत आज समूह 1 को 2 खेल हुनेछ, जसमा इटाली र वेल्स तथा स्विट्जरल्यान्ड र टर्की भिड्नेछन्। रोममा घरेलु टिम इटालीले वेल्ससँग प्रतिस्पर्धा गर्नेछ। इटाली र वेल्स बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। आज इटाली लगातार तेस्रो जित निकाल्ने योजनामा रहेको छ। अघिल्ला 2 खेलमा जित निकालेको इटाली नकआउट चरणमा प्रवेश गरिसकेको छ। इटाली तेस्रो खेल खेल्दै समूह विजेता बन्न चाहन्छ। वेल्स भने इटालीलाई हराएर नकआउट चरणमा पुग्न चाहन्छ। यसै समूहको अर्को खेलमा स्विट्जरल्यान्ड र टर्की बीच खेल हुनेछ। बाकुमा हुने खेल राति 9:45 बजे नै सुरु हुनेछ। आज स्विट्जरल्यान्ड र टर्की दुवै पहिलो जितको खोजीमा हुनेछन्। फुटबल यस्तो खेल हो जहाँ केही सेकेन्डमा नै खेलको नतिजा परिवर्तन हुन सक्छ। फुटबल जगतमा विश्व चर्चित राष्ट्र होस् या भर्खरै फुटबलमा बामे सर्न खोजेका मुलुक, नतिजा 90 मिनेटको प्रतीक्षापछि नै थाहा हुन्छ। एक रिपोर्ट। जब दुई ठूला फुटबलका पावर हाउस राष्ट्र एक आपसमा भिड्ने गर्छ तब सबैको ध्यान त्यतातिरै केन्द्रित हुन्छ। अझ झन् युरोकप जस्तो ठूलो प्रतियोगितामा सबैको चासो हुनु स्वाभाविक नै हो। हुन त युरोकप सुरु हुन पूर्व नै समूह एफलाई कठिन समूहको रूपमा लिएको थियो। साबिक विश्वकप विजेता फ्रान्स, हंगेरी र फुटबलमा आफ्नो दबदबा कायम राखेका 3 पटकको विश्व विजेता मुलुक जर्मनी रहेका यस समूहलाई ग्रुप अफ डेथको नाम नै दिएको थियो। समूहको अन्तिम चरणको खेल बाँकी रहँदासम्म यस समूहलाई दिएको नाम सार्थक बनेको थियो। सामान्यतया युरोकप सुरु हुन पूर्व फुटबल प्रेमीहरूले अन्तिम 16मा पुग्ने अन्य समूहमा रहेका राष्ट्रको अनुमान सहजै गरेका थिए। तर यो समूहमा रहेका 4 राष्ट्रमध्ये नकआउट चरणमा को पुग्छ भन्नेमा भने सबै अन्यल नै थिए। भएको पनि त्यस्तै छ। शनिबार राति भएको समूह एफको खेलले त्यो अन्यलतालाई झनै बढाइदिएको छ। सबैले प्रतीक्षा गरेको खेलमा हिजो जर्मनीले पोर्चुगललाई 4 का विरुद्ध 2 गोलले पाखा लगायो। आफ्नै गोल पोस्टमा 2 गोल गरेको पोर्चुगलले यसको परिणाम अङ्क तालिकामा स्पष्ट देखिएको छ। पहिलो स्थानको पोर्चुगल तेस्रो स्थानमा झरेको छ भने तेस्रोमा रहेको जर्मनी दोस्रो स्थानमा उक्लिएको छ। त्यस्तै समूहमा रहेको अन्य 3 टोली भन्दा तुलनात्मक रूपमा केही कमजोर आकलन गरेको हंगेरीले फ्रान्सलाई 1-1 को बराबरीमा रोक्यो, जसले गर्दा सबै टोलीका लागि अन्तिम 16 को यात्रा झनै अप्ठ्यारो बनेको छ। हंगेरीको बराबरीसँगै नकआउट चरणमा प्रवेश गर्ने सबैको सम्भावना बलियो बनेको हो। अहिले अङ्क तालिका हेर्दा सबैको सम्भावना कायम नै छ। 1 जित र 1 बराबरी खेलेको फ्रान्स 4 अङ्क सहित पहिलो स्थानमा रहेको छ। 1 हार र 1 जितेको जर्मनी 3 अङ्कका साथ दोस्रो स्थानमा छ। त्यस्तै समान अङ्क भए पनि गोलका आधारमा पोर्चुगल तेस्रो स्थानमा रहँदा 1 हार र 1 बराबरी खेलेको हंगेरी 1 अङ्क सहित पुछारमा रहेको छ। अब नकआउट चरण प्रवेशका लागि समूह चरणको अन्तिम खेल नै कुर्नुपर्ने भएको छ, जसमा पोर्चुगल र फ्रान्सको खेल भाइटल हुनेछ। त्यो खेलमा जित हात पार्ने टोली अन्तिम 16मा प्रवेश गर्छ भने हार्नेको गणितीय आधार मात्रै बाँकी हुनेछ। यो समूहको अन्तिम खेल आगामी बिहिबार हुँदैछ। दुवै खेल नेपाली समयअनुसार राति 12 बजे हुनेछ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। उपत्यकामा जारी निषेधाज्ञा 1 साता थप, सवारी साधनमा जोर बिजुर प्रणाली लागू। बार अनुसार पसल खोल्न पाइने, खाद्यान्न र तरकारी पसल बिहान 11 बजेसम्म खुल्ने। ठूलो धनराशि खर्च गरे पनि विपद व्यवस्थापनमा सरकारको तयारी शून्य। बाढी पहिरोले देशै आक्रान्त बनेपछि मात्र गृहमन्त्रीको चासो, 7 प्रदेशका मन्त्रीसँग लिए सुझाव। विपक्षी गठबन्धनद्वारा लुम्बिनी प्रदेश सभा बैठक बहिष्कार, अल्पमतमा परेको सरकारले ल्याएको बजेट पास हुन नदिने घोषणा, बैठक अनिश्चितकालका लागि स्थगित। इरानको राष्ट्रपतिमा निर्वाचित भएसँगै इब्राहिम रुइसी थप विवादमा, राजनीतिक छवि राम्रो नभएको भन्दै इजरायलले दियो प्रतिबन्धको चेतावनी। र युरोकप फुटबलमा आज 2 खेल हुँदै इटाली र वेल्स तथा स्विट्जरल्यान्ड र टर्की बीच प्रतिस्पर्धा, नकआउट चरण प्रवेश गरिसकेको इटाली समूह विजेता बन्ने दाउमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।